केही दिन अगाडि साउन्ड सिस्टमसँग भनाभन भएपछि एलिना चौहानलाई धम्की जसरी 6वटा साउन्ड सिस्टम टिमले नोटिस जारी गर्दै एलिनाले माफी नमागेछौँ, हामी उहाँलाई साउन्ड सिस्टम नदिने चेतावनी दिएका थिए। जुन चिजलाई लिएर एलिना चौहानले सरी पनि भन्नुभएको थियो, तर कोही पनि अहिलेसम्म कलाकार आएर सपोर्ट भन्ने गर्नुभएको थिएन एलिना चौहानलाई। तर अहिले रचना, रिमाल, समीक्षा अधिकारी, बद्री पङ्गिनी जस्ता कलाकारहरूले सपोर्ट गर्दै के लेख्नु भएको छ यस भिडियोमा म भन्नेछु। त्यति मात्र होइन, म स्टार्टिङदेखि अन्त्यसम्म साउन्ड सिस्टमसँग भनाभन किन भयो त एलिना चौहानको त्यो कुराको पनि एक्सप्लेन गर्नेछु। त्यसैले भिडियोलाई अन्तिम हेरेर साथ दिनु होला है त। गत आइतबार पर्वत महोत्सवमा गायिका एलिना चौहान र साउन्ड टेक्निसियन बीच कार्यक्रममा भनाभन भएको कुरा तपाईहरु सबैलाई थाहा नै होला। एलिनाले गीत गाउने क्रममा साउन्ड मिलाइदिने आग्रह गर्दा फेरि टेक्निसियनले एलिनालाई पहिले आफ्नो भोकललाई क्लियर गर्नु अनि हाम्रो लेभलमा आउनु भनेर भनेका थिए। यसको प्रतिवादमा गर्दै एलिनाले रिसाएपछि विवादले उग्र रूप लिएको थियो, जसमा एलिना चौहानले नाच्न जाँदैन आँगन टेढो भन्ने जस्तो संवाद पनि प्रयोग गर्नुभएको थियो, जसको कारण साउन्ड सिस्टम टेक्निसियनले एलिनामाथि दोष थोपेर उनको कार्यक्रम बहिष्कार गर्ने समेत धम्की दिएका छन्। साउन्ड सिस्टमका 6वटा समूहले एलिनालाई माफी नमागेसम्म उनको कार्यक्रममा साउन्ड सिस्टम नदिने चेतावनी दिएपछि हिजो शनिबार एलिनाले सामाजिक सञ्जाल मार्फत आफूले गल्ती गरेको स्वीकारेका थिइन्, जुन कुरा मैले हिजोको भिडियोमा भनिसकेको छु। एउटा गायिकामाथि सामान्य विषयमा कार्यक्रम बहिष्कार गर्ने सम्मको चेतावनी दिँदा पनि कोही सह कलाकार नबोलेको भनेर प्रश्न चिन्ह उठिरहेको थियो कलाकारमाथि। त्यही भएर अहिले गायक बद्री पङ्गिनीले यसको दोष एलिना चौहान मात्रै हुन् त भनेर प्रश्न उठाउनु भएछ। हो भने साउन्ड सिस्टम व्यवसायीहरूले प्रश्न पारिदिनु पर्यो। उहाँले ठुलै गल्ती गरेको हो भने कानुनी उपचार खोज्नु पर्यो, सम्बन्धित निकायमा छलफल गर्नु पर्यो। होइन भने तपाईहरूको सामूहिक धारणा आइरहँदा फेरि गायिका एलिना चौहानले सामाजिक सञ्जालमा कमजोरी महसुस गरिरहँदा प्राविधिक साथीलाई चाहिँ दुधले नुहाइदिनु भएको हो कि प्राविधिकबाट कहिले पनि गल्ती हुँदैन भनेर एकदमै गहन प्रश्न उठाउनु भएको छ। अन्तिममा उहाँले साउन्ड सिस्टम र कलाकार एकअर्काको परिपूरक हुन, मिलेर अगाडि बढ्नुपर्छ भनेर पनि भन्नुभएको छ। गायिका रचना रिमालले पनि यस विषयलाई लिएर आफ्नो धारणा राख्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने, एउटा कार्यक्रम गर्दा फेरि धेरै पक्षहरू जोडिएका हुन्छन्, सबैलाई मिलाएर काम गर्यो भने बल्ल कार्यक्रम सफल हुने हो, उद्देश्य प्राप्ति हुने हो। जे हुनु भइसक्यो, यसलाई ठुलो बनाउनु आवश्यक थिएन तर ठुलो भइदियो। एकले अर्कालाई माफी माग्नु नै ठुलो कुरा हो भने सबैको तर्फबाट सबैसँग म नै माफी माग्छु, हामी एकअर्काको पूरक हौँ। यो विषयलाई लामो नबनाऊ, बिन्ती विवादको शिकार 2 वर्ष अगाडि म भइसकेको छु, यसको पीडा कति हुन्छ मैले भोगिसकेको छु। स्ट्रङ एलिना दिदी भनेर आफ्नो कुरा रचना रिमालले राम्रोसँग राखिरहेका थिइन्। अब यही विषयलाई लिएर समीक्षा अधिकारीले पनि आफ्नो कुरा राखेका छिन्। समीक्षा अधिकारीले के भनेकी छिन् भने, गल्ती हजारौं हुन्छन्, यहाँ होस गुमाएपछि जस्तोसुकै परिस्थितिमा पनि होस नगुमाई हामी सबैजना अगाडि बढ्नुपर्छ। प्राविधिक र कलाकार भनेको नङ र मासु जस्तै हो, एउटालाई काटे अर्कोलाई दुख्छ। हामी सबै सङ्गीत कर्ममा छौँ, दुवै पक्षले आत्मलोचना गरेर अगाडि बढ्नुपर्छ। स्ट्रङ एलिना। यो टपिकलाई लिएर एसोसिएसन र नेसनल म्युजिसियनले पनि आफ्नो सपोर्ट एलिना चौहानलाई देखाएको छ। एलिना चौहानलाई कसरी सपोर्ट देखाएको छ र यो विज्ञप्ति पढ्न सक्नुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि एलिना चौहानलाई यसरी नोटिस निकालेर सपोर्ट गरेको छ। तपाईँहरूलाई चाहिँ यो टपिकलाई लिएर के कस्तो केही कमेन्ट छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। जय नेपाल।